कुराहरू म सासमा गए भने तिम्रो दम नै पर्छ। जन हजारी तिर भने जे भने केही गर्नु पर्दैन, जे भने त्यही हुन्छ। के को तपाईहरु? हामी म मसाज कसले गर्नु पर्यो? मसाज हामीलाई अनि मसाज गर्ने तपाईहरु पैसा छ त तपाईहरुसँग? छ। कति लाग्छ? एकजनाको 1000 मात्र, दुईजनाको 2000। हुन्छ हुन्छ हुन्छ। अनि पैसा दिनु न त्यसो भए। मसँग छैन, तिमी देऊ न। फेरि 2 घण्टा मात्रै हो नि मसाजको टाइम। हस् हस् हस्। सम्झना रुपा एकछिन यता आऊ त। यस मैम। यस मैम। उहाँको राम्रोसँग मसाज गर्दै है। हस् मैम। जानु। नचलुस् धेरै पैसा तिरेपछि कस्तो कस्तो गर्न पाइन्छ भन्थे त। यस्तो पो रहेछ मसाज। यस्तो पनि मसाज हुन्छ? त्यही त। तपाईहरुको मसाज भएको छैन? बोलो रुपा एकछिन यता आउ त। रुपा उहाँको मसाज भएको छैन? गर्छु गुरु म्याम। यस्तो पनि हुन्छ मसाज? कामै गरेको छैन। मसाज त कस्तो मोज मस्ती हुन्छ रे। ए बल्ल बुझे मैले। के सम्झेका छौ तिमीले यो मसाज सेन्टरलाई? हाम्रो दाइले भनेको यो मसाज सेन्टरमा त त्यो पोलर छ हाम्रो दाइ। यहाँ त मोज मस्ती हुन्छ भनेर नि त आको हामी। अरे के सोच्नु हो तिमीले? छोड्दिनु त। मेरो भाइहरु तिमीहरूले एकदम गलत सोचिरहेका छौ। मसाज सेन्टर भनेको त शरीर दुखीमा मालिस गर्ने, हाड जोड्ने दुखीमा मसाज गर्ने अनि शरीरलाई हलुका बनाउने ठाउँ पो हो त। अनि उसैले लुगा खोल्न लागेको त हो नि। काम चाहिँ नगर्ने, मसाज गर्नको लागि लुगा खोल्नु पर्दैन त। अनि हामीलाई के थाहा छ? अनि हाम्रो पैसा नि हो त। खै ए पैसा चाहियो तिमीहरूलाई? फेरि खोजेको तिमीहरूले? फेरि चाहियो? सुन त भाइहरु, अबदेखि मसाज सेन्टरलाई गलत सोच र नजरले हेर्ने कोसिस पनि नगर्नु। यहाँ त म थिएर मात्रै भइहाले। जाऊ।